जुन चाहिँ अहिले यो सहुलियत बाँड्ने काम चलिरहेको छ है म सम्पूर्ण सिक्किमेली जनतालाई चाहिँ दुई हात जोडेर एकदमै तपाईँहरूलाई भन्न चाहन्छु कि यो सहुलियत चाहिँ कुनै एसकेएम पार्टीको गोजीबाट दिएको होइन यो चाहिँ सरकारले दिनुपर्ने कुरा हो किन आज इलेक्सनको छेउमा मात्रै उहाँहरूले ड्याङ्गीड्याङ दिनुहुँदैछ किन चाहिँ यो चाहिँ पाँच वर्षभित्रमा भएन यो तपाईँहरूले जति पनि मिसकन्सेप्सन चल्दैछ कि यो एसकेएम पार्टीले गरेको हो एसकेएमको गोजीबाट गरेको हो भनेदेखि चाहिँ यो मिस्टेकन तपाईँहरूलाई लाटा बनाइरहेको छ यो चाहिँ सरकारले गर्नै पर्ने काम हो र यो चाहिँ यत्रो वर्षमा चाहिँ किन भएन यु ह्याभ टु आन्सर पाँच वर्षभित्रमा चाहिँ हाम्रो सिक्किम चाहिँ कति डेभलप भयो कति तपाईँहरूले विकास पाउनुभयो है र आजको दिनमा चाहिँ अत्तालिएर तातो आलु खाएको जस्तै है त्यसरी एकदमै उयो गरेर यता पनि ला उता पनि ला दिनेलाई पाँच छ घर नदिनेलाई एउटा पनि छैन अलिकति बिचमा मिसकन्सेप्सन छ अलिकति प्रब्लम छ त्यो फ्यामिलीसँग भनेदेखि चाहिँ त्यहाँ पाउनु पर्नेछ भने पनि त्यहाँ पाएको छैन र म सिक्किमेली जनतालाई सबैजनालाई म हात जोडेर निवेदन गर्दछु कि यस्तो कुरामा चाहिँ तपाईँहरू नफसिनुहोस् तपाईँलाई दियो भने तपाईँले थाप्नुहोस् तर तपाईँहरूले बुझ्नुपर्छ कि पाँच वर्षमा नभएको कुरा चाहिँ पाँच वर्षभित्रमा चाहिँ कहाँ गएको थियो सरकार र आज अचानक यस्तो कुराहरू हुँदैछ